सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्पादन गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानको चुनावी सरगर्मीका विषयमा वर्णन गर्नेछौँ। राजधानीमा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानको चुनावी सरगर्मी सुरु भएको छ। इपानको अध्यक्ष पदमा विभिन्न समूह चर्चामा रहे पनि बाजी कसले मार्ला यो भने समयले नै देखाउनेछ। तर इपानको अध्यक्षका उम्मेद्वार कृष्ण आचार्यको टिम भने सशक्त देखिएको छ। यो समूहले नेपालमा ऊर्जा उत्पादन गर्न विभिन्न अभ्यास गरिरहेको छ। पूर्व सभासद समेत रहेका आचार्यले आफ्नो परिवार नै देश सेवामा लागि परेको बताए। म कृष्ण आचार्य, मेरो जन्मस्थल चाहिँ कास्की जिल्ला हो र म 2029 सालदेखि पेसा व्यवसायमा सुरु गरेँ। मैले सुरुमा पर्यटन व्यवसायमा लागेँ। त्यसपछि पछिल्लो कालमा अलि पछि चाहिँ मैले नेपालमा पहिलोपटक तयारी चाउचाउ चाहिँ केही साथीहरू, पोखरा केही साथीहरूसँग मिलेर तयारी चाउचाउ, रारा तयारी चाउचाउ सुरुवात गरेँ र त्यसलाई करिब 20 वर्षसम्म चाहिँ मैले त्यसपछि प्रबन्ध निर्देशक हिसाबले काम गरेँ र त्यसपछि अन्य व्यवसायहरूमा पनि क्रमशः लागेको छु र अहिले यतिखेर जलविद्युत आयोजनाहरू 3-4वटा जलविद्युत आयोजनाहरू छन्। 2टा मेरो बत्ती बलिसकेको छ। 3टा भन्नुपर्छ, एउटा म डाइरेक्टर भएको, एउटा मेरो म आफैले 2टा मैले आफै नेतृत्व गरेको। एउटा 20 मेगावाटको निर्माणको चरणमा छ, अर्को चाहिँ 48 मेगावाटको निर्माणको चरणमा छ, अर्को 8 मेगावाटको हामी अध्ययनको चरणमा छौँ, अर्को 155 मेगावाटको हामी निर्माणको चरणमा छौँ र यी सबै आयोजनाहरू म लागिरहेको छु। त्यस बाहेक मेरो परिवारका सदस्यहरू, मेरा छोराहरू पनि व्यवसायमा छन्। उनीहरू एउटा छोरा करिब 14 वर्ष र अर्को करिब 18 वर्ष अमेरिकामा बसेर उनीहरूलाई मैले नेपाल फर्काएर ल्याएर नेपालै बनाउनुपर्छ, हाम्रो चाहिँ ज्ञान विवेक हामीसित भएको साधन स्रोत बुद्धि सबै चाहिँ नेपालको निर्माण लगाउनुपर्छ भनेर उनीहरूलाई मैले भनेर लिएर आएपछि उनीहरू यहाँ काम गरिरहेका छन्। उनीहरू पनि आफ्नो व्यवसायमा लागेका छन्। तर म उनीहरूसितै जस्तो मेरो एउटा छोराले चाहिँ सफ्टवेयर कम्पनी बनाएको छन्, उनी अमेरिका निर्यात गर्छन्। अर्को छोरा चाहिँ डिस होमको चाहिँ प्रबन्ध निर्देशक छन्, उनी व्यवसायमा लागेका छन्। मेरा बुहारीहरू पनि व्यवसायमा लागेका छन्। हामी सबै नै, मेरो परिवारका सबैजना कुनै न कुनै चाहिँ हामी उद्यमशीलतामा लागेका छौँ र मलाई चाहिँ गौरव पनि गर्छु। मेरा छोराहरू, मेरा परिवारका सदस्यहरू चाहिँ यसरी लागेका छन्। र अनि मैले जे काम गरिरहेको छु अहिलेसम्म फेरि अर्को एउटा विशेषता के छ भने म के भन्छु भने लेट्स गो टुगेदर, ग्रो टुगेदर भन्छु। सँगै सबै जाउँ भन्छन्, तर ग्रो सँगै गरौँ भन्ने अलिक कमै छन् मान्छेहरू। र म चाहिँ सबैलाई लिएर सँगै हिँडौँ, सबैको चाहिँ गरौँ भन्ने राख्छु र त्यही अनुसार मलाई सन्तोष पनि छ। र मलाई साथीहरूले चाहिँ ठुलो जिम्मेवारी दिनुभएको छ। 2-3 जना चाहिँ पुराना वरिष्ठ साथीहरूले जो अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ यो वर्तमान निर्वाचनमा मलाई समर्थन गर्नुभयो र मलाई लाग्छ उहाँ सबैको जुन किसिमको चाहिँ उत्साह छ, त्यो उत्साहलाई चाहिँ मतदाताहरूले पनि सम्मान गर्नुहुनेछ र हाम्रो टिमले विजय हासिल गर्नेछ। यो सङ्गठनले अहिले नेपालमा गरेका केही कार्यहरू भनिदिन सक्नुहुन्छ? अब थुप्रै छन्। अब अहिले नेपालको जलविद्युतको क्षेत्रमा हामी संसारको दोस्रो धनी मुलुक भन्छौँ जलस्रोतको सन्दर्भमा, र ऊर्जाको क्षेत्रमा संसारभरि नै जुनसुकै मुलुकको पनि विकास भनेको पहिलो शर्त ऊर्जाको उसित कति छ, कति उपलब्धता छ भने त्यसको आधारमा त्यो देशको मुलुकको अर्थतन्त्र, त्यसको विकास, त्यसको चाहिँ भौतिक प्रगति भर पर्दछ। कतिपय मुलुकहरूमा फोसिल अयलबाट चाहिँ ऊर्जा उत्पादन गरेका छन्, कतै एटमिक एनर्जीबाट गरेका छन्, कतै अन्य प्रविधिबाट गरेका छन्। तर हाम्रो मुलुकमा चाहिँ हामी जलस्रोतमा धनी भएको हुनाले हाम्रो निमित्त चाहिँ सबैभन्दा सजिलो, सुलभ र प्राकृतिक ग्रिन एनर्जीको रूपमा चाहिँ हामी जलविद्युत लिन्छौँ। र अहिलेको सन्दर्भ हेर्दाखेरि चाहिँ हुन त हाम्रो नेपालको 105-10 वर्ष जति भइसक्यो हाम्रो इतिहास जलविद्युतको फर्किङ सुरु भएदेखि यता कुरा गर्ने हो भने। तर अब अहिले पछिल्लो कालमा 100 वर्षसम्म सरकारले जे जति गर्यो त्योभन्दा बढ्ता हामीले यो 49 सालदेखि यता अहिले सरकारी निकायहरूले बनाएको, विद्युत प्राधिकरणले बनाएको, सरकारले बनाएको जति बनाएको छ त्यसको हाराहारीमा हामीले उत्पादन गर्न सुरिसकेका छौँ। करिब 1300 मेगावाट जतिको अहिले उत्पादन भइरहेको छ, तामाकोसी बाहेक, आउनेवाला तामाकोसी बाहेक। त्यसको हाराहारीमा हामी करिब 650-700 मेगावाट जति चाहिँ निजी क्षेत्रले उत्पादन गरिसकेको छ। र नेपाललाई
सामान्य भाषामा बुझ्दाखेरि उज्यालो नेपाल बनाउनुमा नेपाली जलविद्युत क्षेत्रमा लागेका लगानीकर्ताहरूको ठुलो भूमिका छ। र त्यो बाहेक मैले अघि भने सामान्य उज्यालो बनाउनु एउटा कुरा हो, बत्ती बाल्ने कुरा त, तर औद्योगिक आवश्यकताको निमित्त, यातायातको निमित्त, अन्य विभिन्न क्षेत्रमा चाहिने ऊर्जाको उत्पादन चाहिँ हामी कहाँ युनिट छ। र युनिट सबैभन्दा चाहिँ महत्त्वपूर्ण र नेपालको निमित्त अपरिहार्य, नेपालको विकासको निमित्त अपरिहार्य यो व्यवसाय हो, उद्योग व्यवसाय हो। त्यसरी यसमा हामी लागिरहेका छौँ। स्वतन्त्र ऊर्जा उत्पादन उत्पादक सङ्घ भए पनि यसको पदाधिकारी छनौट प्रक्रिया के हो, कसरी हुन्छ? अब यो यसका सदस्यहरू छन्। अहिले आजको सन्दर्भमा भन्नुहुन्छ भने हामी 174 जना यसका सदस्य छौँ। 174 वटा कम्पनीहरू यसमा सदस्य, व्यक्ति सदस्य हुने होइन, यसका उत्पादकमा संलग्न भएका कम्पनीहरू, नेपाल सरकारबाट चाहिँ स्वीकृति प्राप्त कम्पनीहरू यसका सदस्य हुने, संस्थागत सदस्य हो, कम्पनीको हिसाबले सदस्य हुने हो। र हामी 174 जना छौँ अहिले। कसरी छनौट हुन्छ? यो कहिले छनौट हुन्छ? कति वर्षको कार्यावधि हुन्छ? यो कस्तो छ भने कम्पनी मेम्बर हुन्छ, कम्पनीले आफ्नो प्रतिनिधि पठाउँछ, व्यक्ति पठाउँछ। किन कम्पनी भने त ऊ त होइन, व्यक्ति होइन। त्यसो हुनाले कम्पनीका प्रतिनिधिहरू आउँछन् र उनीहरूले छान्दछन्। यो चाहिँ यसपटक यसभन्दा अगाडिसम्म चाहिँ यो हाम्रो स्थापना भएदेखि यताको इतिहासमा निर्वाचन भएको थिएन। सर्वसम्मत रूपमै उम्मेदवारहरू हुन्थे र सुरुमा त तँ बस भनेर तपाईँ बस्दिनु पऱ्यो, तपाईँ बस्दिनु पऱ्यो भन्ने अवस्था थियो भने जति विकास हुँदै गयो, संलग्नता बढ्दै गयो, मानिसहरू यसमा चाहिँ लाग्दै गए, त्यो स्वाभाविक रूपमा सङ्गठनमा चाहिँ निर्वाचन गर्ने प्रक्रिया पनि सुरु भयो। र यसपटक हामी सायद निर्वाचनमा जान्छौँ होला। हुन त अन्तिम प्रयास साथीहरूले गरिराख्नु भएको छ एकता गर्नु निमित्त। जस्तो म संलग्न भएकै मेरो टिममा पनि म अर्को 2 जना साथीहरू चाहिँ अध्यक्ष प्रत्याशी हुनुहुन्थ्यो र हामीले सहमति गऱ्यौँ र उहाँहरू 2 जनाले चाहिँ मलाई सपोर्ट गर्नुभयो। हामी 3टा मध्ये हामी एक भयौँ। अर्को 1 जना साथीको समूह छ, उहाँहरूसित पनि हामीभन्दा अलिक सिनियर साथीहरूले कुरा गरिराख्नु भएको छ, सकेसम्म एकता गरेर जाने, निर्वाचन नगर्ने भनेर। तर परिस्थिति पऱ्यो भने हामीले के भनेको छ भने यो प्रजातान्त्रिक अभ्यास गरौँ, सधैँ एकनाश गर्नुपर्छ भन्ने छैन। आवश्यक पऱ्यो भने मित्रतापूर्ण चुनाव गरौँ, सौहार्दपूर्ण चुनाव गरौँ र हाम्रा साझा समस्यालाई जसले जिते पनि, जुन पक्षले जिते पनि त्यसलाई साझा समस्यालाई अगाडि बढाउँ भन्ने नै हाम्रो मान्यता हो। भनेपछि तपाईँको उम्मेदवारी छ? मेरो उम्मेदवारी छ। मलाई साथीहरूले अगाडि बढाउनु भएको छ, टिमले अगाडि बढाएको छ। 2 जना चाहिँ अध्यक्षका चाहिँ प्रत्याशी उम्मेदवारहरूले चाहिँ मलाई समर्थन गर्नुभएको छ भन्ने अर्थ त मलाई साथीहरूको बलियो टिमले मलाई सपोर्ट गरेको छ। दर्शकहरू, इपानमा विगतदेखि वर्तमान समयसम्म आइपुग्दा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले भोग्नु परेका समस्याहरू आफ्नो समूह निर्वाचित भएको खण्डमा समाधान गर्ने आचार्यले प्रतिबद्धता व्यक्त गरे। उनले आफ्नो टिमले सारेका मुद्दाहरू समग्र सबैको हितमा रहेको जिकिर गरे। हेरौँ आचार्यको प्रतिबद्धता। हरेक चाहिँ प्रत्याशीले उम्मेदवारले त्यो भन्नु स्वाभाविक हो होइन, तर म के कुरामा अलिक बढ्ता विश्वस्त छु भने मैले र मेरो टिमले उठाएको मुद्दाहरू अहिलेको समस्याको सन्दर्भमा जायज छन् र ती जायज मुद्दालाई चाहिँ उद्यमी व्यवसायीहरूले, जो गम्भीर उद्यमी व्यवसायीहरू छन्, तिनीहरूले चाहिँ निश्चय नै चाहिँ ग्रहण गर्नेछन्। किनभने यो व्यवसाय कस्तो छ भन्नु छ भने अहिले नेपालको लगानीको सन्दर्भमा कुरा गर्ने हो भने उद्योग क्षेत्रमा करिब 2-2.5 खरब जतिको लगानी छ। अनि पर्यटन क्षेत्रमा केही लगानी होला, 1-1.5 खरब जतिको, अन्य क्षेत्रमा होला। तर यो जलविद्युत क्षेत्रमा चाहिँ आजको डेटमा पनि हामी झन्डै 4 खरब जतिको लगानी गरिसकेका छौँ। र अब जो निर्माणाधीन अवस्थामा छन् तीसँग जोड्ने हो भने 6 खरब जतिको लगानी हुने क्षेत्र छ आजको डेटमा। कोही निर्माण भइसकेका, कोही निर्माणाधीन अवस्थामा भएका, कोही निर्माणको चरणमा प्रवेश गरेका, यिनको सबै लगानी गर्ने, यति ठुलो लगानी गरेको क्षेत्रलाई चाहिँ अहिलेसम्म कस्तो देखिएको छ भने सरकारले पनि जति महत्त्व दिनुपर्ने दिएको छैन। आम जनतामा पनि यसको चाहिँ यसको महत्त्व त्यो हामीले बुझाउन सकेका छैनौँ, भन्छौँ हामी। अर्को कुरा के छ भन्नुहुन्छ भने यसमा लगानी गरेका साथीहरूले के बुझ्नु जरुरी छ भने एउटा अरू कुनै उद्योग व्यवसाय खोल्यो भने उसको त्यो पुस्ता दर पुस्तासम्म त्यो सर्दै जान्छ। हजुरबाबुले चोरी गर्यो, बाबुको छोराको नातिको पालासम्म जान्छ भने जलविद्युतमा लगानी गर्ने लगानीकर्ताहरूको चाहिँ एउटा निश्चित अवधिपछि सरकारले बुझाइदिनुपर्छ। जस्तो आजको डेटमा 30 वर्षपछि हामी सरकारले बुझाइदिनुपर्छ। हुन त अहिले विद्युत विधेयकमा आउँदैछ, त्यो अहिले संशोधन भएर आउँदै लागेको छ र हामी त्यसलाई कम्तीमा 50 वर्ष पुर्याउनुपर्छ भनेका छौँ। तर के छ, जहिले भए बुझायो भने आखिर त्यो सरकारले बुझाउनु पर्ने हो। अनि जलविद्युत उद्यमीहरूले जलविद्युत उद्योग कहाँ हुन्छ भन्दाखेरि दूर दराजमा हुन्छ, पाहाडका काना कुना कुप्चातिर हुन्छ, जहाँ बाटो घाटो नपुगेको ठाउँहरू, सार्वजनिक चाहिँ यातायात नपुगेको ठाउँहरू, बिजुली नपुगेको ठाउँहरू, स्वास्थ्य क्षेत्र चाहिँ स्वास्थ्य चौकी नभएको ठाउँहरू,
होइन राम्रो विद्यालयमा ठाउँ त्यस्तो ठाउँ गएर हामीले बनाउँछौँ र त्यहाँको सामाजिक चाहिँ उत्तरदायित्व अन्तर्गत हामीले त्यहाँ बाटो बनाइदिन्छौँ। तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ त्यहाँ हो हेल्थ पोस्ट होला अथवा हेल्थ चौकी होला, त्यहाँ हामी केही सहयोग गर्छौँ। विद्यालयहरू होला, विद्यालय सहयोग गर्छौँ। बाटोघाटो सहयोग गर्छौँ र त्यहाँको स्थानीय मान्छेहरूले आपद विपद गर्दाखेरि हामी सहयोग पनि गर्छौँ, विभिन्न कारण सहयोग गर्छौँ र हामी करिब करिब सरकारले गरी एउटा ठुलो पार्ट काम हामी गर्छौँ हरेकले। कुनै पनि जलविद्युत आयोजना तपाईँ हेर्नुभयो भने कम्तीमा 10 किलोमिटर बढीमा चाहिँ 35-40 किलोमिटरसम्म बाटो बनाएर त्यहाँ पुगेको हुन्छ। त्यो क्षेत्र एकदम दुर्गम भएको क्षेत्र चाहिँ जलविद्युत एउटा आयोजना त्यहाँ पुग्ने बित्तिकै त्यही सुगम हुनुपर्छ होइन। रात बिरात चाहिँ मान्छे बिमारी हुँदाखेरि चाहिँ हिँडाएर पुऱ्याउनु पर्ने या हेलिकप्टरमा चाहिँ लैजानु पर्ने ठाउँमा चाहिँ अब सहज बाटोले पुऱ्याउने भयो। एउटा सामाजिक विषय गर्दा अर्को चाहिँ अब तपाईँलाई थाहा छ हामी केही वर्ष अगाडिसम्म चाहिँ लोड सेडिङ 18 घन्टा लोड सेडिङ हामी पुग्थ्यौँ। त्यो लोड सेडिङले हटाउनु चाहिँ निजी क्षेत्रको ठुलो भूमिका छ। हामी यो पछिल्लो चाहिँ 3-4 वर्षमा निजी क्षेत्रका चाहिँ उद्यमीहरूले चाहिँ एकपछि अर्को आयोजना लिएर आएर यो चाहिँ लोड सेडिङ हटाउन ठुलो भूमिका खेलेका छन् र अझै पनि अब पनि हामी त त्यसमा लागिरहेका छौँ। र हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ अन्य व्यवसायिक भनेको के फरक छ भने हामी चाहिँ क्लिन बिजनेस हो, यो ग्रिन बिजनेस हो अनि यसको चाहिँ अर्थतन्त्र पनि क्लिन छ। तपाईँ के छ भने उत्पादन गरिसकेपछि अथवा तपाईँ चाहिँ विद्युत प्राधिकरण एउटा मात्र छ बाहिर हामी कहाँ विद्युत प्राधिकरण, उसित हामीले जे रेट निश्चित गर्छौँ त्यही रेटमा हामी बेच्छौँ। त्यसमा थपघट बढी हुँदैन। अरू कुनै व्यवसाय गर्ने हो भने उसलाई चाहिँ नाफा नोक्सानको हिसाबले उसले कहिले मूल्य बढाउला, कहिले एक ठाउँमा बिकेन भने अर्को ठाउँमा लगेर बेच्ला होइन। अन्यत्र उसको थुप्रै अप्सनहरू हुन्छन्। तर जलविद्युतमा के छ भने निश्चित रूपमा हामीले विद्युत प्राधिकरणसँग जे एग्रिमेन्ट गरेका छौँ त्यसको आधारमा मात्रै हामी चलाउनु पर्छौँ। त्यसबाहेक यो आयोजना बनाउने त हामीले जमिन किन्छौँ, जमिन खरिद गरेका हुन्छौँ, थुप्रै पूर्वाधार तयार हुन्छ। त्यो अवधिपछि सरकारले बुझाइदिनुपर्छ। त्यस कारणले पनि यो व्यवसायमा अन्य व्यवसाय भन्छ नाफामूलक मात्र नभइकन यो चाहिँ राष्ट्रिय निर्माणमा सहयोग गर्ने, राष्ट्रिय अर्थतन्त्र विकास गर्ने उद्देश्यले यो असाध्यै राम्रो छ। र यसको थुप्रै साथीहरू अहिले केही समय यता जलविद्युतमा सेयरको भाउ घटेको कारणले कतैको के साथीहरू अहिले आतङ्कित पनि हुनुभएको छ, के हुन लाग्यो यसको भविष्य के छ भनेर भन्नुहुन्छ। तर म के भन्छु त्यसको भविष्य राम्रो छ। किनभने केही समयले यस्तो भएको केही कारणहरू छन्। त्यसको कारणहरू के हो भन्दाखेरि पहिलो त विद्युत प्राधिकरणसित हामीले पिपिए गर्दाखेरि जे हामीले चाहिँ प्रस्तुत गरेका थियौँ त्यो अनुसारको चाहिँ रिटर्न आउन सकेको छैन कतिपय ठाउँमा, सबै ठाउँमा होइन कतिपय ठाउँमा। त्यो कारण के भन्दाखेरि हामीको पानीको बहाव यति हुन्छ भनेर हाइड्रोलोजी हाम्रो कन्सल्टेन्टहरूले हाइड्रोलोजीको चाहिँ व्याख्या गरेर आधार बनाएको हुन्छन्। त्यो हाइड्रोलोजी चाहिँ दिने चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ सम्बन्धित सिँचाइ मन्त्रालय अन्तर्गतको सिँचाइ विभागले दिन्छ। यो खोलामा यति वर्ष नि यसरी यति पानी बोक्छ भने त्यसको आधार हाम्रो कन्सल्टेन्टले बनाउँछन्। तर त्यो नै कतिपय ठाउँमा त्रुटि भएको कारणले हिउँदो पानी सट्टै सुक्ने भएर हाम्रो फरक परेको छ, उत्पादनमा फरक परेको छ। दोस्रो ट्रान्समिसन लाइन बनाउने काम चाहिँ सरकार अथवा विद्युत प्राधिकरणको। त्यो ट्रान्समिसन लाइन टाइममा नबनाइदिएर अथवा चाहिँ जति क्यापेसिटीको त्यो ट्रान्समिसन लाइनले ठेक्ने हो त्यो क्यापेसिटीको नबनाइदिएको कारणले विद्युत चाहिँ खेर गइरहेको छ। त्यसको कारण क्षति भएर छ। तेस्रो कारण के छ भने हामीले चाहिँ ब्याङ्कसित ऋण लिँदाखेरि किनभने ठुलो आयोजना छ, थुप्रो त ऋण लिया हुन्छ। त्यो ऋण लिँदाखेरि चाहिँ एउटा प्रतिशतमा भन्नुहोस् 8% हामीले ऋण चुक्ति गरेर हामीले कार्ययोजना बनाएका छौँ भने ब्याङ्कले बिस्तारै 12-13सम्म पुर्याइदिन्छ। अनि 4-5% फरक पर्ने बित्तिकै चाहिँ टोटल चाहिँ उसमा गाह्रो हुन्छ र हाम्रा जलविद्युत आयोजनाहरू चाहिँ असर पर्ने कारण त्यो हो। अनि समयमा चाहिँ हामीले अर्को के छ भने विभिन्न किसिमका व्यवधानहरूले गर्दाखेरि हामी तोकेको समय बनाउन सक्दैनौँ। हामीले 3 वर्षभित्र सम्पन्न गर्छौँ भन्ने आयोजनाहरू कहिले के कारणले स्थानीय कारणले, कहिले सरकारी निकायको कारणले, कहिले के कारणले हामीले चाहिँ समय गर्न सक्दैनौँ। कम्तीमा 25 देखि 30 वटासम्म हामी चाहिँ नेपाल सरकारका अथवा अन्य ठाउँमा हामी चाहिँ पुग्नुपर्छ, त्यहाँबाट क्लियर दिनुपर्छ काम सिध्याउनलाई। यी थुप्रै व्यवधानहरू छ, ती व्यवधानहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले हामी जुन यो न्याय टिम आउन खोजिरहेका छौँ हाम्रो यी कुराहरूलाई त्यो बाहेक अर्को चाहिँ हाम्रो आफ्नो तर्फबाट केही कमजोरीहरू छन् भन्ने मलाई लाग्छ। किन हामीले समयमा चाहिँ हामीले निर्माण गर्न नसक्नु भनेको एउटा भनाइ छ, इन बिजनेस टाइम इज मनी भन्छन्। त्यो चाहिँ 200% लागु हुने कुनै बिजनेस छ भने जलविद्युत बिजनेस हो। त्यसमा किनभने टाइममा सिद्धिएन भने एकातिर ब्याज बढ्दै जान्छ, अर्कोतिर आम्दानी हुने छ। उत्पादन गरिसकेपछि आम्दानी सुरु हुन्छ। अरू चिज जस्तो चाहिँ आज बिकेन भने भोलि बेचौँला भन्ने हुँदैन। तपाईँ आज सिमेन्ट किनेर राख्नुभएको छ, आज बेच्नुमा भोलि बेचौँला भन्दाखेरि रहिरहेको छ। तर उत्पादन भएको बिजुली तपाईँले भोलि बेच्न सक्नुहुन्न। त्यो सिद्धि दिँदैन, त्यो समयमा सक्नु भएन भने। त्यसकारण समयमा व्यवस्थापन गर्नलाई चाहिँ हाम्रा पनि व्यवसायीहरूका पनि केही कमजोरीहरू छन्, छँदै छैन भन्न सक्दिनँ। त्यसलाई पनि हामीले चाहिँ
सम्बोधन गर्नुपर्छ र हामी यो नयाँ टिम आइसकेपछि हामी तिनीहरूलाई पनि काउन्सिलिङ गरेर तिनीहरूलाई चाहिँ सरसल्लाह दिएर उनका चाहिँ व्यवधानहरूलाई चाहिँ हटाउने कुरामा चाहिँ हामी चाहिँ सहयोग गर्ने हामी त्यो पनि योजना बनाएका छौँ। हो, पक्कै पनि कुनै पनि कार्य सम्पादन गर्न दृढ इच्छा शक्ति मानिसमा हुनुपर्छ। विगत लामो समयदेखि व्यावसायिक क्षेत्रमा समय बिताएका कृष्ण आचार्य सफल व्यवसायी मात्रै होइनन्, उनी प्रतिष्ठित व्यवसायी पनि हुन्। नेपालको ऊर्जा क्षेत्रमा आफूले गरेको योगदानलाई आचार्यले यसरी स्मरण गरे। दुईटा कारण छ। एउटा कारण त हाम्रो टिममा नयाँ पुरानाको अनुभवी धेरै लामो समयसम्म चाहिँ टिममा बसेर काम गरेका साथीहरूको टिम छ। त्यसपछि नयाँ उत्साही साथीहरू पनि यसमा हामी संलग्न भएका छौँ। अनि प्राविधिक हिसाबले पनि, आर्थिक हिसाबले पनि, व्यावसायिक हिसाबले पनि र सामाजिक प्रतिष्ठाको हिसाबले पनि यसमा चाहिँ स्थापित भएका व्यक्तिहरूको टिम हामीले निर्माण गरेका छौँ, जसलाई चाहिँ मलाई लाग्छ मतदाताहरूले चाहिँ हेर्नुहुन्छ। मतदाताले मात्रै होइन, अघि मैले भने खर्बौँ लगानी भएको यो उद्योगलाई चाहिँ पुनर्स्थापित गर्नलाई अहिलेको अवस्था म सन्तोषजनक छ म भन्दिनँ, यसलाई सम्मानजनक बनाउनु निमित्त चाहिँ यो टिमको चाहिँ विजय पश्चात एउटा नयाँ उत्साह आउँछ भन्ने मलाई लाग्छ। तपाईँले अघि भनेअनुसार त तपाईँको विजय भइसकेको छ भनेपछि तपाईँ यो विजय भइसकेपछि के गर्नुहुन्छ? लक्ष्य उद्देश्य के छ? पहिलो कुरा त हामी के गर्छौँ भने पहिलो कुरा हामी सबैलाई समस्या परेको कुरा चाहिँ हाम्रा केही व्यवसायहरू ऋण भएका छन्, ऋण उद्योगहरू छन्। ती ऋण उद्योगहरूको त्यसलाई चाहिँ पुनरुत्थान गर्नुको निमित्त हामी चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू के हुन्, सरकारले गरिदिनु पर्ने काम के हो, ब्याङ्कले गरिदिनु पर्ने काम हो, विद्युत प्राधिकरणले हामीले पहिचान गरिसकेका छौँ। तिनमा पहिलो शर्त पहिलो चाहिँ काम चाहिँ हामी त्यसलाई गर्छौँ। त्यसलाई चाहिँ पुनरुत्थान गरेर त्यसलाई चाहिँ सस्टेनेबल बनाउने वातावरण बनाउनुतिर हामी प्रयास गर्छौँ, पहिलो काम। दोस्रो के छ भने हामीलाई सरकारले पटक सहमति गरेको दिएको हुन्छ भनेको कुरा रकमहरू चाहिँ भ्याट छुटको रकमको बारेमा हामीले धेरै पछि कुरा गरेका छौँ। हरेक मन्त्रीजीले चाहिँ यसमा हामी गर्छौँ भने चाहिँ हामीले पाएका छैनौँ, त्यो छुट गराउने काम गर्छौँ। तेस्रो भने हामी के गर्छौँ भने हाम्रो उत्पादन भएको बिजुलीलाई चाहिँ अहिले कस्तो छ भने एउटा उदाहरण तपाईँलाई दिउँ। गाउँमा कसैले चाहिँ सुन्तला खेती गरिरहेछ अथवा तरकारी खेती गरिरहेछ, अरू केही खेती गरिरहेछ भने त्यसका बायरहरू त्यही गाउँमै पुगेर लिएर आउँछौँ। जबकि हामी त्यति दूर दराज गएर हामीले उत्पादन गरिरहेका छौँ। हाम्रो बिजुलीको चाहिँ बेच्ने भनेको के भने विद्युत प्राधिकरणले अथवा सरकारले बनाएको ट्रान्समिसन लाइन कति 20-25 किलोमिटर कति टाढा छ त्यहाँ पुर्याउनुपर्छ। हाम्रो के माग रहन्छ भने त्यो चाहिँ हाम्रो मिटर रिडिङ जहाँ हामीले बेच्ने हो त्यो चाहिँ हाम्रो पावर हाउस हुनुपर्छ, ताकि त्यसपछि सरकारले लगेपछि उसको क्षति भएको नोक्सान भएको बारेमा हामी जवाफ दिनु। हामी उत्पादन गर्ने हो, हामी उत्पादक मात्रै हौँ, हामी वितरण गर्ने हाम्रो अधिकार छैन, हाम्रो प्रशासन गर्ने पनि हामीसित अधिकार छैन। जब हामी उत्पादक मात्रै हौँ भने जहाँ उत्पादन हुन्छ त्यहाँ चाहिँ एनइएले खरिद गरिदिनुपर्छ भन्ने यो हामी मागेर आएको छौँ। चौथो के छ भने अब धेरैले भनिरहेका छन् नेपालमा बिजुली धेरै भयो भने चाहिँ कहाँ खपत गर्ने भनेर। अनि त्यो खपत गर्ने कुरा चाहिँ देशभित्रै खपत गराउने थुप्रै कार्यक्रमहरू गर्न सकिन्छ। जस्तो अहिले धेरै चर्चामा आएको छ बिजुलीको चाहिँ वाहनको बिजुलीको परिवहनको चाहिँ कुराहरूमा कुरा आइरहेछ, इन्डक्सन चुलोको कुरा आइरहेको छ। यसको चाहिँ व्यापक खपत गराउनेतिर हामी जागरुक हुन्छौँ, जनतालाई सरकारलाई हामी घचघचाउँछौँ त्यो गरौँ भनेर। त्यो बाहेक हाम्रै सक्रियतामा यो संस्थाकै सक्रियतामा हामीले चाहिँ विद्युत निर्यात गर्ने एउटा कम्पनी नेपेक्स भन्ने एउटा कम्पनी पनि खोलेका छौँ। जसले चाहिँ भारत बङ्गलादेशबाट हामी 2-3 चोटि हामी त्यहाँ गएर हाम्रो विद्युत खरिद गर्ने बारेमा हामीले चाहिँ त्यहाँको चाहिँ नन गभर्मेन्ट अर्गनाइजेसन हामी भेटेर कुरा गरेका छौँ। उनीहरू उत्साहित छन्, हामी नेपालको बिजुली खरिद गर्न हामी चाहिँ तयार छौँ, वातावरण बनाऊँ भनेका छन्। हामीले त्यो सरकारलाई त्यो बल गर्छौँ। र पहिलो कुरा त हामी के गर्छौँ भने यो सरकारले चाहिँ गर्न सक्दैन भने हामीलाई जिम्मा दियो भने हामी निर्यात गर्ने काम चाहिँ हामी गर्न सक्छौँ भनेर भन्छौँ। र नेपालभित्र नै पनि अहिले चाहिँ एनइए मात्रै भएको कारणले कतिपय प्रतिस्पर्धा हुन सकेको छैन। किन नेपालभित्र पनि अर्को चाहिँ यस्तो चाहिँ वितरण गर्ने खरिद गर्ने विद्युत खरिद गर्ने कम्पनी किन खडा नहोस्? यो आवश्यकता छ भने त्यो पनि गर्न हामी पहल गर्छौँ। र समग्र भन्नुपर्दाखेरि नेपालको अर्थतन्त्रमा एकदम प्रमुख भूमिका रहने, मुख्य भूमिका रहने जरुरी जस्तो क्षेत्रलाई चाहिँ अहिले जुन किसिमले चाहिँ यो केही समय यता चाहिँ अलिकति अलि नेगेटिभ हेर्ने जुन परिपाटी सुरु भएको छ, त्यसका त्यो भ्रमहरू चिरेर, किनभने कतिपय कुराहरू सरकारमा बसेका मन्त्रीहरूलाई, सचिवहरूलाई अथवा अरू निकायका मान्छेहरूलाई पनि भ्रम पनि छ र त्यो भ्रम चिर्ने प्रयास गर्छौँ पहिलो कुरा। दोस्रो कुरा हाम्रो ब्युरोक्रेसीमा अलिकति मेरो गुनासो छ। म करिब 50 वर्ष हुन लाग्यो म व्यवसायमा लागेको। हाम्रो ब्युरोक्रेसी के छ भने असाध्यै चाहिँ व्यक्तिपरक छ।
हाकिमको तजविजमा निर्णय गर्ने किसिम हाम्रो परिपाटीहरू छन्। त्यो हाकिमी तजविज गर्दा चाहिँ ट्रान्सपारेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ मैले हरेक व्यवसायमा काम गर्दाखेरि त्यो भन्दै आएको छु। र यो व्यवसाय त आफैमा अर्थतन्त्र आर्थिक हिसाबले पारदर्शी छ, तर यसलाई हेर्ने गरिदिने चाहिँ सरकारी निकायबाट गरिने कामहरू त्यति सहज छैन। त्यसलाई सहज गर्ने, सरलीकरण गर्ने र तिनको लबी गर्ने र यो व्यवसाय भनेको एउटा इज्जतपूर्ण, गौरवपूर्ण, राष्ट्र निर्माण लागेको व्यवसाय हो भन्ने एउटा प्रतिष्ठा कायम गरिदिएर हामी लाग्छौँ। हाम्रो कुरा मुख्य चाहिँ यिनैमा लाग्छौँ। अब अरू साथीहरूको चाहिँ आफ्नो आफ्नो शैलीले कुरा गर्न खोज्नु भएको छ। हामी कसैलाई चाहिँ होच्याउने, कसैलाई मिच्याउने अथवा कसैलाई चाहिँ चर्को कुरा गर्ने हाम्रो कुनै विद्यार्थीको जस्तो यो संस्था नै होइन, मजदुरहरू जस्तो संस्था पनि होइन जसले चाहिँ हामी चर्का कुरा गरेर चाहिँ उग्र नारा लगाएर हाम्रो कुराहरू पुरा गर्छौँ भनेर हामी भन्दैनौँ। हामी त हाम्रा जिनियन कज देखाएर, कारण देखाएर यो कारणले तपाईँले यो काम गरिदिनुपर्छ भनेर भन्छौँ र त्यो भन्न हामीसित चाहिँ हक छ, अधिकार छ। किनभने हामी चाहिँ राष्ट्र निर्माण गर्ने, देशको अर्थतन्त्र निर्माण गर्ने चाहिँ हामी लगानीकर्ता हौँ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा इपानको निर्वाचनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।